नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धेताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। विकास र समृद्धिको लक्ष्य बोकेको सरकार 3 वर्ष नपुग्दै काम चलाउमा परिणत। संसद नै विघटन गरेर जनतामाथि विश्वासघात। सुशासन र भ्रष्टाचार नियन्त्रणमा असफल। नेकपाको दहाल नेपाल समूहद्वारा फागुन 5 देखि 12 गतेसम्म सरकार विरोधी कार्यक्रम घोषणा। प्रतिगमन महँगी र भ्रष्टाचारको विरोधमा काठमाडौँको टुँडी खेललाई मानव साङ्लोले घेर्ने। अपराधी पहिचानको नजिक पुगेको भनिए पनि 12औं दिनसम्म भागरथीका हत्यारा अझै भेटिएनन्। जघन्य अपराधका घटनामा अनुसन्धान फितलो हुँदा प्रहरीको विश्वसनीयतामाथि प्रश्न। दलीय विवाद मिलाउन नसकेको निर्वाचन आयोगद्वारा वैशाखको चुनावबारे दलहरूसँग छलफल। दल आधिकारिकता र संसद विघटनको टुङ्गो नलाग्दै हतार नगर्न प्रचण्ड माधव समूहको माग। संसद विघटन विरुद्धका मुद्दाहरूमा सर्वोच्चमा जवाफी बहस सुरु। प्रधानमन्त्रीका वकिलले दिएका तर्कमाथि रिट निवेदकहरूले उठाए गम्भीर प्रश्न। अधिवक्ता र न्यायाधीशहरूबीच सवाल जवाफ। कोरोना सम्बन्धी महत्त्वपूर्ण तथ्याङ्क WHO को अनुसन्धान टोलीलाई हस्तान्तरण गर्न चीनद्वारा अस्वीकार। संक्षिप्त विवरण मात्रै दिन सक्ने जानकारी। र राष्ट्रिय महिला लीग फुटबलमा त्रिभुवन आर्मी क्लबसँग चन्द्रपुर नगरपालिका 6-1 गोल अन्तरले पराजित। रश्मि घिसिङद्वारा ह्याट्रिक सहित 4 गोल। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार गठन भएको भोलि 3 वर्ष पूरा हुँदैछ। यो सरकारलाई स्थिर सरकार भनिएको थियो, तर अहिले सरकार काम चलाउको अवस्थामा पुगेको छ। अहिलेसम्म प्रधानमन्त्री स्थिर भए पनि मन्त्रीहरूलाई भने विभिन्न बहानामा अस्थिर बनाइयो। प्रधानमन्त्री केपी शर्मा ओली 2074 साल फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्री बनेका थिए। सोमबार ओलीले प्रधानमन्त्रीको कार्यभार सम्हालेको 3 वर्ष पूरा हुँदैछ। ओलीले प्रधानमन्त्री पद सम्हाल्दा भनेका थिए 5 वर्षसम्म ढुक्कले स्थायित्व प्रदान गरी जनतालाई सेवा प्रदान गरिनेछ। उनी ओली विरुद्ध अहिले नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल माधव कुमार नेपाल समूह आन्दोलनमा छ। स्थायित्वको त कुरा छोडौं, प्रधानमन्त्री ओलीले आफ्नै 2/3 नजिकको सरकारलाई बेवास्ता गर्दै पुस 5 गते संसद विघटन गर्दा उनी विरुद्ध निरन्तर अन्य दलहरू, नागरिक समाज लगायत बुद्धिजीवी समेत सडक तताइरहेका छन्। तर ओली भने 2078 वैशाख 17 र 27 गते निर्वाचनको मिति घोषणा गरेकाले चुनावी सभा गर्नमै व्यस्त छन्। आफ्नै पार्टीभित्र 2 समूहमा विभाजित भएपछि ओलीले आफ्नो पक्षमा रहेका नेताहरूलाई समेटेर पुस 10 गते गरेको मन्त्रीमण्डल विस्तारसँगै 11औं पटकको मन्त्रीमण्डल विस्तारसम्म आइपुग्दा 45 जना मन्त्री फेरिएका छन्। त प्रधानमन्त्री भने ओली अहिले पनि रहेका छन्। पार्टीभित्रको आन्तरिक किचलो मिलाउन नसकेर संसद विघटन गरेका ओलीले सरकारलाई त स्थायी बनाउन सकेनन्, आफू भने अहिलेसम्म स्थायी नै रहेका छन्। प्रधानमन्त्री ओली अहिलेसम्म आइपुग्दा कसलाई मन्त्री बनाए, कुन कुन मितिमा मन्त्रीमण्डल विस्तार भयो त? पहिलो पटक 2074 फागुन 3 गते केपी शर्मा ओली प्रधानमन्त्री, थम्माया थापा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री। दोस्रो पटक 2074 फागुन 14 गते ईश्वर पोखरेल रक्षा मन्त्री, रामबहादुर थापा गृहमन्त्री, युवराज खतिवडा अर्थ र सूचना तथा सञ्चार प्रविधि मन्त्री, मातृका यादव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री। तेस्रो पटक 2074 चैत 2 गते लालबाबु पण्डित संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, प्रदीप कुमार गेवाली परराष्ट्र मन्त्री, गिरिराजमणि पोखरेल शिक्षा तथा विज्ञान प्रविधि मन्त्री, रघुवीर महासेठ भौतिक योजना तथा यातायात मन्त्री, रविन्द्र अधिकारी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, शेरबहादुर तामाङ कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री, वर्षमान पुन जलस्रोत तथा ऊर्जा मन्त्री, गोकर्ण विष्ट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, शक्तिबहादुर बस्नेत वन तथा वातावरण मन्त्री, बिना मगर खानेपानी मन्त्री, चक्रपाणी खनाल कृषि तथा पशुपन्छी मन्त्री, जगतबहादुर विश्वकर्मा युवा तथा खेलकुद मन्त्री, रामकुमारी चौधरी युवा तथा खेलकुद राज्य मन्त्री, धनबहादुर बुढा संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री, गोकुल बास्कोटा सूचना तथा सञ्चार प्रविधि राज्य मन्त्री, पद्मा कुमारी अर्याल स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री। मन्त्रीमण्डल 18 मन्त्री र 4 राज्य मन्त्री सहित 22 सदस्यीय मन्त्रीमण्डल बनाएका थिए। चौथो पटक 2075 जेठ 18 गते उपेन्द्र यादव उपप्रधानमन्त्री सहित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, ईश्वर पोखरेल उपप्रधानमन्त्री सहित रक्षा मन्त्री, गोकुल बास्कोटा
सूचना तथा सञ्चार प्रविधि मन्त्री मोहम्मद इस्तियाक राई शहरी विकास मन्त्री। 2075 साल जेठ 18 गते संघीय समाजवादी फोरम सरकारमा सामेल भएसँगै चौथो पटक प्रधानमन्त्री ओलीले मन्त्री परिषद विस्तार गरेका थिए। पाँचौं पटक 2075 साउन 18 गते भानुभक्त ढकाल कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री, पद्मा कुमारी अर्याल भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री, सुरेन्द्र कुमार यादव स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री। छैटौं पटक 2076 साउन 15 गते योगेश भट्टराई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री। सातौं पटक 2076 मङ्सिर 4 गते लेखराज भट्ट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, भानुभक्त ढकाल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, रामेश्वर राय यादव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री। आठौं पटक 2076 मङ्सिर 5 गते उपेन्द्र यादव उपप्रधानसहित कानुन मन्त्री, हृदेश त्रिपाठी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री, पार्वत गुरुङ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, बसन्त कुमार नेमवाङ भौतिक योजना तथा यातायात मन्त्री, घनश्याम भूषाल कृषि तथा पशुपन्छी मन्त्री, नवराज रावत स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री, मोतीलाल दुगड उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री, रामवीर मानन्धर शहरी विकास राज्य मन्त्री। नौौं पटक 2076 पुस 10 गते भानुभक्त ढकाल कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री, गोकुल प्रसाद बास्कोटा शहरी विकास मन्त्री। 10औं पटक 2076 फागुन 5 गते डाक्टर शिवमाया तुम्बा हाङफे कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री। 11औं पटक 2077 पुस 10 गते टोपबहादुर रायमाझी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री, मणि थापा खानेपानी मन्त्री, प्रभु शाह शहरी विकास मन्त्री, गौरीशङ्कर चौधरी श्रम तथा रोजगार मन्त्री, दावा लामा तामाङ युवा तथा खेलकुद मन्त्री, गणेश सिंह ठगुन्ना सामान्य प्रशासन मन्त्री, प्रेम आले वन तथा वातावरण मन्त्री, जुली कुमारी महतो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, विमला विश्वकर्मा उद्योग राज्य मन्त्री। प्रधानमन्त्री केपी ओलीले 11औं पटक मन्त्री परिषद पुनर्गठन गरिसकेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलन गर्दै आएको नेकपा प्रचण्ड नेपाल पक्षले चौथो चरणको आन्दोलन र संघर्षका कार्यक्रमको घोषणा गरेको छ। आइतबार पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै नेकपा प्रचण्ड नेपाल पक्षले फागुन 5 गतेदेखि फागुन 15 गतेसम्मको चरणबद्ध आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। आन्दोलनका कार्यक्रमहरूमा फागुन 6 गते प्रतिगमन, महँगी र भ्रष्टाचारको विरोधमा काठमाडौँको टुँडीखेल वरिपरि मानव साङ्लो सहितको विरोध कार्यक्रम गर्ने भएको छ। त्यस्तै फागुन 5 देखि 12 गतेसम्म जिल्ला स्तरीय विरोध प्रदर्शन र सभा गर्ने नेता योगेश भट्टराईले जानकारी दिएका छन्। त्यस्तै फागुन 8 गते काठमाडौँमा प्रतिगमन विरुद्ध बृहत अन्तर्क्रिया र 9 गते महिला हिंसा बलात्कार विरुद्ध देशव्यापी महिलाहरूको विरोध कार्यक्रमको घोषणा गरेको छ। त्यस्तै फाल्गुन 10 गते काठमाडौँ उपत्यका र जिल्लाहरूमा ललित मोर्चाका तर्फबाट विरोध कार्यक्रम र 11 गते मधेसी आदिवासी जनजाति पिछडिएका क्षेत्र लगायतका उत्पीडित समुदायको सांस्कृतिक पहिचान सहितको संयुक्त विरोध कार्यक्रम गरिने भट्टराईले बताएका छन्। फागुन 5 देखि 12 गतेसम्म आफ्नो आफ्नो जिल्ला सदरमुकाम अथवा अनुकूल ठाउँमा जिल्ला कमिटीहरूले यो कार्यक्रम आयोजना गर्नेछन्। फागुनको 5 देखि 12 गतेसम्म। 77 फागुन 6 गते प्रतिगमन, महँगी र भ्रष्टाचारको विरोधमा टुँडीखेल वरिपरि काठमाडौँको जुन टुँडीखेल छ, टुँडीखेल वरिपरि मानव चेन साङ्ग्रोको विरोध कार्यक्रम गरिनेछ र यसको समय अपराह्न 4 बजेदेखि 5 बजेसम्म। पत्रकार सम्मेलनमा नेकपा प्रचण्ड नेपाल पक्षका प्रवक्ता एवं केन्द्रीय संघर्ष समितिको संयोजक नारायण काजी श्रेष्ठले प्रतिनिधि सभाको असंवैधानिक कदमलाई खारेज गरे। प्रतिनिधि सभा सुचारू गर्न र गलत दिशामा ढकेलिएको संविधानलाई पुनः सही ठाउँमा ल्याउन संघर्षका कार्यक्रमलाई निरन्तरता दिएको बताए। पशुपतिनाथ बारेमा आफ्ना नेताहरू बोलेको विषयलाई दलीय स्वार्थका आधारमा व्याख्या गर्नु अनुचित भएको श्रेष्ठको भनाइ छ। विश्वभरिका हिन्दूहरूको आराध्य देवको रूपमा लिइन्छ र सबै हिन्दूहरूको आस्थाको केन्द्र हो। त्यसकारणले त्यसको पनि हामी सम्मान गर्छौँ। तर हाम्रा नेताहरूको प्रस्तुतिलाई गलत ढङ्गले तोडमोड गरेर धर्म र पशुपतिनाथ जस्तो धार्मिक संस्थालाई सङ्कीर्ण राजनीतिक स्वार्थका निम्ति उपयोग गर्ने र यस्तो संवेदनशील पक्षहरूलाई निकृष्ट, तुच्छ
स्वार्थको निम्ति दुरुपयोग गर्ने काम नगर्न पनि हामी सबै सम्बन्धितहरूलाई अनुरोध गर्न चाहन्छौँ। त्यस्तै नेकपाले फागुन 14 गते काठमाडौँमा युवा र्याली र 15 गते किसान र सुकुम्बासी मोर्चाको काठमाडौँमा विरोध कार्यक्रम तय भएको सुनाएको छ। बैतडीको दोगडा केदार नगरपालिकाकी 17 वर्षीय भागरथी भट्टको बलात्कारपछि हत्याको घटनाको 12 दिन बितिसक्दा समेत अनुसन्धान अधिकृतहरू अझै अलमलमै छन्। अनुसन्धानमा खटिएका अधिकृतहरूका अनुसार आशंकित व्यक्तिहरूको सोधपुछ र प्राविधिक पक्षको विश्लेषण भइरहेको बताइएको छ। सशंकित व्यक्तिहरूको अनुसन्धानको क्रममा पनि अनुसन्धानले लय समात्न भने सकेको छैन। प्रहरीले भट्टको मोबाइल फोनबाट महत्त्वपूर्ण सुराग हात पार्ने अपेक्षा गरे पनि त्यसो हुन नसकेपछि थप जटिलता देखिएको छ। शव भेटिएको स्थानबाट 10 मिटर पर तालिम प्राप्त प्रहरीको कुकुरले उनको मोबाइल भेटेको थियो। प्रहरीका अनुसार मोबाइलबाट केही विवरण समेत डिलिट गरिएको आशंका गरिएको छ। यद्यपि पुष्टि भने भइसकेको छैन। यसबारे प्रहरी प्रधान कार्यालयमा रहेको डिजिटल फोरेन्सिक ल्याबमा परीक्षण भइरहेको प्रहरीले बताएको छ। प्रहरीले घटना भएको आसपासको क्षेत्र र समयमा सक्रिय नम्बरहरूको BTS टावरको आधारमा विश्लेषण गरेको थियो। त्यसमा पनि उपलब्धि हात पारेको छैन। अभियुक्तले मोबाइल बोकेको नबोकेको भन्ने निर्क्युल नभएकाले प्राविधिक पक्षको विश्लेषण कठिन भएको अधिकृतहरू बताउँछन्। जघन्य अपराधका घटनामा अनुसन्धान निकै फितलो हुन थालेको छ। यसले सरकार र प्रहरीको विश्वसनीयतामा समेत प्रश्न उठाएको छ। यस्ता घटनाको सफल अनुसन्धान हुन नसक्नुमा कतिपय मानवीय हिलच्याक्राइ देखिन्छ भने कतिपयमा स्रोत साधनको अभाव हुने गरेको छ। नियन्त्रण, अपराध अनुसन्धान तथा शान्ति सुरक्षाका विषय निकै चुनौतीपूर्ण भइरहेका छन्। खास गरी केही महत्त्वपूर्ण जघन्य अपराधका घटनाको अनुसन्धानमा सफलता नमिल्दा चौतर्फी प्रश्न उठ्ने गरेको छ। प्रहरीसँग उचित प्रविधि र साधन स्रोतको अभाव हुँदा अनुसन्धानमा चुक्ने स्थिति आइरहेको महानगरीय अपराध अनुसन्धान महाशाखाका SSP दीपक थापा बताउँछन्। साइन्टिफिक इन्भेस्टिगेसन, इभिडेन्स कलेक्ट गर्नुपर्ने हुन्छ। इक्विपमेन्ट त जति पनि अब हामीले त भनौँ न अब फास्ट जस्तो त्यो अपराधीले प्रयोग गर्ने टुल्स भन्दा एक स्टेप अगाडिको टुल्स त हामीलाई चाहियो नि त। कतिपय घटनाको सूचना ढिलो आउने गरेको कारण पनि सबुत प्रमाण नष्ट हुने गरेका छन्। कतिपय स्थानमा अनुसन्धानका सामग्रीको अभावले अनुसन्धानमा ढिलो हुने गरेको छ। घटनास्थलमा तत्काल पुगी छिटो अनुसन्धान गर्न सबै स्थानीय तह र जघन्य प्रकृतिको घटना हुने स्थानको पहिचान गरी अनुसन्धानमा चाहिने सामग्री लगायतको डिजिटल भ्यान हुनुपर्ने थापाको भनाइ छ। अहिले चाहिँ हाम्रो डिजिटल फोरेन्सिक भ्यान चाहिँ यो अपराध महाशाखाको लागि एउटा मात्रै किन्ने हो होइन, भ्यालीभरिलाई। अरूमा त अन्त बाहिर चाहिँ हामीले चाहिँ त्यो सानो किट बक्सहरू बोकेर जान्छ कि भ्यानै जाँदैन, एउटा मात्रै छ। तर अब यसको आवश्यकता सबै प्रदेशहरूमा अझ बढी यो क्राइम हुने जिल्लाहरूमै डिजिटल फोरेन्सिक भ्यान राख्नुपर्छ भन्ने कन्सेप्टमा अहिले फर्दर अगाडि बढेको अवस्था छ। हाल महानगरी अपराध अनुसन्धान महाशाखामा एउटा मात्र डिजिटल भ्यान छ। हामीले कुनै पनि क्राइम सिनमा जाँदाखेरि यसलाई उपयोग गर्छौँ। यसमा के छ भने जस्तो सोको अफसरदेखि लिएर हामीले जुन अहिले साइन्टिफिक टुल्सहरू जुन युज गर्छौँ नेपाल प्रहरीले इन्भेस्टिगेसनमा, त्यो सबै सामानहरू यसमा छ। DNA प्रोफाइलिङ गर्नको लागि त्यो स्याम्पल उठाउने सामानहरू पनि हामीसँग छ। यस्तै गरी त्यो DNA किन्ने यिनीहरू हुन्। त्यसरी हामीसँग अरू चाहिने जस्तो फ्रिज, त्यहाँ सेमनहरू जुन वस्तुहरू हुन्छ नि उठाउँदाखेरि त्यो लिएर आएर राख्ने ठाउँ नहुँदा अर्थात् त्यो घामले धेरै सुकेर पनि त्यसको खास गुणहरू नष्ट हुन्छ। त्यो भएको हुनाले हामीले फ्रिजमा त्यसलाई राख्ने अनि सामान्य रुम टेम्परेचरमा तताउने, त्यसपछि त्यसलाई चाहिँ विधि विज्ञानमा ल्याब टेस्टको लागि पठाउने गर्छौँ। यो उपत्यकाका विभिन्न स्थानमा हुने घटनामा प्रयोग भइरहेको छ। पछिल्लो समय जघन्य अपराधका घटना बढेकाले देशभरका प्रहरी कार्यालयमा डिजिटल भ्यान लगायत अनुसन्धानका लागि थप प्रविधि भित्र्याउन जरुरी छ।
ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्ध मुद्दा चलाउन माग गर्दै परेको रिटमा सर्वोच्च अदालतले विशेष अदालतमा दर्ता भएको अभियोग पत्र झिकाउन आदेश दिएको छ। न्यायाधीश आनन्द मोहन भट्टराई र हरिप्रसाद भुइँयालको इजलासले प्रमाण झिकाउन आदेश दिएको हो। अख्तियारले विशेष अदालतमा मुद्दा गर्दा तयार पारेको अभियोग पत्रको प्रमाणित कपी झिकाउन आदेश दिएको हो। ललिता निवास प्रकरणमा अख्तियारले नीतिगत निर्णय मात्र गरेको भन्दै तत्कालीन प्रधानमन्त्री नेपाल र भट्टराईलाई मुद्दा नचलाउने निर्णय गरेको थियो। तर सरकारी जग्गा व्यक्तिका नाममा पुर्याउने निर्णय गरेकाले भ्रष्टाचार मुद्दा चलाउने आदेश माग्दै वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले रिट दायर गरेका थिए। ललिता निवासको जग्गा व्यक्तिका नाममा लैजान प्रस्ताव गर्ने तत्कालीन मन्त्री र सचिव समेतलाई मुद्दा चलाएको अख्तियारले उनीहरूलाई भने छुट दिएको भन्दै उनीहरूलाई पनि मुद्दा चलाउनु पर्ने जिकिर न्यौपानेको थियो। मूल मुद्दा भने विशेष अदालतमा विचाराधीन रहेको छ। वरिष्ठ अधिवक्ता न्यौपानेको रिटमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत विपक्षी बनाइएको छ। नेपाल 2066 मा र भट्टराई 2069 मा प्रधानमन्त्री भएका थिए। अख्तियारको अभियोग पत्रमा सरकार प्रमुखले गरेका नीतिगत निर्णयमा आफूले मुद्दा चलाउन सक्ने अधिकार नभएको उल्लेख थियो। अख्तियारले यसअघि उक्त प्रकरणमा तत्कालीन 3 मन्त्रीसहित 175 जना विरुद्ध मुद्दा दायर गरेको थियो। सरकारले चुनावको मिति घोषणा गरेपछि निर्वाचन आयोग पनि चुनावको लागि तीव्र रूपमा अगाडि बढेको छ। चुनावको तयारी स्वरूप निर्वाचन आयोगले आइतबार विभिन्न राजनीतिक दललाई आचार संहिताको मस्यौदाको विषयमा छलफल गरेको छ। विभिन्न राजनीतिक दलका प्रतिनिधिले फरक सुझाव दिएका छन्। गरेको निर्वाचनको मिति आउन करिब 2.5 महिना बाँकी हुँदा निर्वाचन आयोगले आफूले तयार पारेको निर्वाचन आचार संहिताको मस्यौदाको छलफल गर्न विभिन्न दललाई आमन्त्रण गर्यो। छलफलमा स्थानीय तह, प्रदेश र सङ्घमा प्रतिनिधित्व गर्ने 14 राजनीतिक दलका प्रतिनिधि सहभागी थिए। आयोगले निर्वाचन आचार संहिताबारे मस्यौदा प्रस्तुत गरेको थियो। आचार संहिता उल्लङ्घन गरेमा 1 लाख जरिवाना र उम्मेदवारी नै खारेज हुन सक्ने व्यवस्था आचार संहितामा रहेको छ। सहभागीहरूले अघिल्लो चुनावको आचार संहितालाई अझै परिमार्जन गर्दै अनुगमनलाई तीव्रता दिन सुझाव दिए। निर्वाचन आयोगले बोलाएको छलफलमा सहभागी भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल पक्षले भने नेकपामा देखिएको दल आधिकारिकता सम्बन्धी विवाद समाधान नगरी निर्वाचन हुन नसक्ने सुझाव दिएको छ। प्रचण्ड नेपाल पक्षका नेता लीलामणि पोखरेलले नेकपाको विवाद कायमै रहेको र प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सर्वोच्चमा विचाराधीन रहेकाले निर्वाचनको प्रक्रिया अगाडि बढाउन नहुने बताए। हामीले उहाँहरूले अब फ्लोरलाई छलफल गर्ने भनिसके पछाडि हामीले तपाईँहरूले यो निर्वाचनको आचार संहिता त बनाउनु भयो, 64% मत भएको राजनैतिक दलको विवाद सम्बन्धी प्रश्नहरू हल नगरिकन कसरी निर्वाचन सम्पन्न गर्नुहुन्छ? कि नेपाल कम्युनिस्ट पार्टी नेकपाको त 64% मत छ, त्यो हल नगरिकन, त्यसको विवाद सम्बन्धी हल नगरिकन निर्वाचन अगाडि बढ्न सक्दैन। हामीलाई लाग्यो त्यो छ। त्यस्तै छलफलमा नेपाली कांग्रेसले निर्वाचनका बेला मनोमानी नियुक्त गर्दा निर्वाचन प्रभावित हुने भन्दै नियुक्तिको विरोध गरेको थियो। कांग्रेसका नेता आनन्द प्रसाद ढुङ्गानाले नियुक्ति, सरुवा र बडुवालाई जथाभावी गर्न नमिल्ने सुझाव दिएको बताए। यस्तै हात हतियार र विस्फोटक पदार्थ बोक्न नपाउने कानुनी व्यवस्था भएकाले त्यो कार्यान्वयन गर्न आग्रह गरेको उनले जानकारी दिएका छन्। आचार संहितामा चाहिने गएर हात हतियार विस्फोटक पदार्थहरू चाहिने गएर छुरा बन्दुक भन्ने भाषाहरू यिनमा छ, तर आचार संहितामा छैन। किन निर्वाचन हुने बेलामा के हुन्छ भने त्यो निर्वाचनको अगल बगलमा निर्वाचन हुने बेलामा तपाईँको चाहिँ हात हतियार लिएर चाहिने गरेर तपाईँको चाहिँ प्रदर्शन गर्छ या हात हतियार लिएर चाहिँ निर्वाचनमा चाहिने गरेर उम्मेदवारै हिँड्छ। यो सब कुराहरू चाहिने गरेर पनि आचार संहितामा हाल्नुपर्छ, एउटा हामीले त्यो राखेका छौँ। आयोगले तयार पारेको मस्यौदामा सुझाव दिनको लागि सोमबारको लागि मात्र समय दिएको छ। त्यहाँ प्राप्त भएका सुझावहरूलाई नै आधार मानेर आयोगले आचार संहितालाई अन्तिम रूप दिने र छिट्टै सार्वजनिक गर्ने जानकारी दिएको छ। साथै नेकपाको विवाद पनि छिटो नै सल्टाउने प्रयास भएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बताएका छन्। उपस्थित राजनीतिक दलका तर्फबाट आचार संहिताको सन्दर्भमा असाध्यै रचनात्मक र महत्त्वपूर्ण सुझाव र परामर्शहरू प्राप्त भएको छ र प्राप्त सुझाव र परामर्श केही दलबाट लिखित रूपमै प्राप्त भएको छ र केही दलबाट भोलि सम्बन्धमा लिखित रूपमै अझ थप सुझाव सहितको चाहिँ अनुरोध आयोगले गरेको छ र त्यो सुझावहरू प्राप्त भइसकेपछि
ती सुझावलाई निर्वाचन आयोगले आचार संहितामा समावेश गरेर आयोगले स्वीकृत गर्छ र आचार संहिता चाहिँ लागू गर्दछ। आयोगले आउँदो निर्वाचनको लागि तयार गरेको मस्यौदा अगाडिको चुनावभन्दा धेरै परिष्कृत भएको जानकारी दिएको छ। तर अघिल्लो चुनावमा विरोध भएको हेलिकप्टर चार्टर गर्न पाउने भने उल्लेख छ। यद्यपि आचार संहिता उल्लङ्घन गरेमा 1 लाख जरिवाना गर्ने र उम्मेदवारी खारेजसम्म गर्ने व्यवस्था पनि गरेको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा विघटनको विरुद्धमा परेको मुद्दाहरूमाथि सर्वोच्च अदालतमा जवाफी बहस सुरु भएको छ। जवाफी बहसमा प्रधानमन्त्रीका पक्षबाट बहस गरेका अधिवक्ताहरूले उनीहरूको आफ्नो तर्कको खण्डन रिट निवेदनका तर्फबाट बहस गरेको अधिवक्ताहरूले बताएका छन्। जवाफी बहसका क्रममा अधिवक्ता र न्यायाधीशहरूबीच सामान्य विवाद पनि भएको थियो। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा सरकारी र प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षबाट बहस गर्ने वकिलहरूको जिकिरमाथि रिट निवेदककर्ताले प्रश्न उठाएका छन्। रिट निवेदकतर्फको जवाफी बहसका क्रममा अधिवक्ता कञ्चन कृष्ण नेउपानेले प्रधानमन्त्रीको तर्फबाट बहस गर्ने वकिलले ओलीलाई श्री 3 को जत्तिकै अधिकार रहेको जिकिर गरे पनि त्यस्तो व्यवस्था संविधानमा देखाउन चुनौती दिएका छन्। प्रतिनिधि सभा विघटन विरुद्धका रिटमाथिको बहसका क्रममा अधिवक्ता रामचन्द्र गौतमले ओलीलाई उहिलेका राजा महाराजा र श्री 3 लाई जत्तिकै अधिकार दिएको दाबी गरेका थिए। त्यसैगरी प्रधानमन्त्रीलाई विशेषाधिकार छ भनेर विपक्षले दाबी गरेकोमा पनि नेउपानेले प्रश्न उठाए। धारा 85 ले अगावै विघटन बाहेक भनेर प्रतिनिधि सभाको अवधि 5 वर्ष कल्पना गरेको भन्दै उनले विपक्षीहरूले अरू धाराको व्याख्या गरेर मुद्दालाई ट्र्याक बाहिर लैजान खोजेको बताए। यस अघिको बहसका क्रममा न्यायाधीश अनिल कुमार सिन्हाले दलहरू नै किन मुद्दा बोकेर आएनन्, वकिलहरू मार्फत मात्रै मुद्दा दर्ता भए भन्दै गरेको प्रश्नमा उनले जसले रिट हाले पनि त्यसको महत्त्व एउटै हुने आशयको जवाफ दिए। प्रधान न्यायाधीश सुलेन्द्र शमशेर राणाले वर्तमान सरकार कसको नेतृत्वको हो भनी इजलासमा प्रश्न गरेका छन्। रिट निवेदकतर्फको जवाफी बहसका क्रममा प्रधान न्यायाधीश राणाले अधिवक्ता डाक्टर दिनमणि पोखरेललाई यसबारे प्रश्न गरेका हुन्। जवाफमा पोखरेलले नेकपाको सरकार भएको बताए। राणाले संविधानले नै धारा 76 को उपधारा 2, 3 र 5 को अवस्था लोप गर्ने बताए। यस सम्बन्धमा न्यायाधीश तेजबहादुर केसीले पनि प्रश्न गरेका थिए। केसीले ओली भन्दा बहुमतको अर्को सरकार कसरी बन्छ त भनेर सोधेका थिए। जवाफमा पोखरेलले न्यायाधीशहरूको बुझाइमा फरक परेको जिकिर गरे। उनले सरकार नेकपाको भएको भन्दै केपी ओलीको विकल्प नै छैन भन्ने अवस्था नरहेको बताए। पोखरेलले यो विषय संसदमा परीक्षण हुनुपर्ने तर्क गरे। उनले धारा 76 को उपधारा 7 बाहेक विघटनको कल्पना संविधानले नगरेको जिकिर गरे। उनले यस्तो बताएपछि न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठले धारा 76 को उपधारा 2, 3 र 5 अनुसार अर्को प्रधानमन्त्री बन्न नसकेको अवस्थामा के हुन्छ भनेर सोधेका थिए। जवाफमा उनले संविधानले म्यान्डेट दिएपछि मात्रै विघटन गर्न मिल्ने भन्दै आफ्नो इच्छाले नमिल्ने जिकिर गरे। आइतबारको बहसमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधानमन्त्री ओलीको भाषणको प्रसङ्ग ल्याएपछि न्यायाधीश अनिल सिन्हा रुष्ट बनेका थिए। त्रिपाठीले प्रधानमन्त्रीको लिखित जवाफ, सरकारी वकिल र प्रधानमन्त्रीको भाषण नमिलेको भनेपछि न्यायाधीश सिन्हाले भाषणका कुरा छोडेर संवैधानिक र कानुनको प्रावधानका कुरा गर्न निर्देशन दिएका हुन्। पछिल्लो 24 घण्टामा नेपालमा 3501 जनाको PCR परीक्षण गर्दा 104 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 104 जना कोरोना संक्रमित थपिएका छन्। संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 61 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 2,72,718 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। जसमध्ये 1604 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा कुनै पनि संक्रमितको मृत्यु भएको छैन भने 131 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,69,060 पुगेको छ। संक्रमित मध्ये 97.7% निको भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। गत 24 घण्टामा 104 संक्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 2, ललितपुरमा 12 र काठमाडौँमा 47 गरी जम्मा 61 संक्रमण पुष्टि भएको छ। आज देशभरिमा 79 जना क्वारेन्टिनमा रहनुभएको छ। गत 24 घण्टामा कोभिड-19 संक्रमण मुक्त भई 131 जना डिस्चार्ज हुनुभएको छ। यससँगै आजसम्म संक्रमण मुक्त भई डिस्चार्ज हुनेको संख्या 2,69,060 पुगेको छ।
यस्तै देशभर 61 जना आइसियु र 15 जना भेन्टिलेटरमा रहेका छन् भने प्रदेश 1 र प्रदेश 2 मा कुनै पनि संक्रमित आइसियु र भेन्टिलेटरमा छैनन्। बागमती प्रदेशमा 35 आइसियु र 11 भेन्टिलेटरमा, गण्डकीमा 4 जना संक्रमित मात्र आइसियुमा छन्। लुम्बिनी प्रदेशमा 20 जना संक्रमित आइसियु र 4 जना भेन्टिलेटरमा रहेका छन् भने कर्णाली प्रदेशमा 2 जना मात्र आइसियुमा छन्। सुदूरपश्चिम प्रदेशको कुनै पनि संक्रमित आइसियु र भेन्टिलेटरमा नरहेको मन्त्रालयले जनाएको छ। हाल 79 जना क्वारेन्टिनमा रहेका छन्। सरकारको दोस्रो चरणको खोप अभियान आइतबारबाट सुरु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार जिल्लास्थित सबै सरकारी कार्यालय, सार्वजनिक संस्थान तथा बैंकका कर्मचारी, पत्रकार, स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरू लगायतको लागि खोप अभियान सुरु भएको हो। पहिलो चरणको खोप अभियानमा भारत सरकारले दिएको 10 लाख डोजमा स्वास्थ्य कर्मीहरूलाई 2 लाख लगाइएको छ। बचेको खोप पहिलो चरण अन्तर्गत प्राथमिकतामा परेका, दोस्रो प्राथमिकतामा परेकाहरूलाई खोप सुरु गरिएको छ। मन्त्रालयले पहिलो चरणको दोस्रो प्राथमिकतामा परेका व्यक्तिहरू, सबै सरकारी तथा निजी कार्यालयका कर्मचारी, स्थानीय तहका निर्वाचित जनप्रतिनिधिलाई खोप लगाउने निर्णय गरेको हो। सोही आधारमा आजबाट खोप लगाउने अभियान सुरु भएको हो। उक्त अभियानमा सहभागीहरूले खोप लगाउन पाउँदा खुसी भएको बताए। खुसी छौँ, एकदम खुसी छौँ। अब जति छिटो खोप लायो, सबैजनालाई खोप लायो भने यो कोरोनाबाट मुक्ति पाइन्थ्यो भन्ने छ। हाम्रो वर्ल्ड सोसाइटी पनि नर्मलाइज हुँदै जान्थ्यो, त्यही भएर खुसी छौँ लाउन पाइयो। मलाई त कोभिड भएको पनि थिएन, अब लाउन पाएँ, सेफ्टीको लागि लाएँ होइन। धेरै खुसी नि। अब त यसरी जनतालाई कति राम्रो गरेको के सरकारले। त्यस्तै राजधानी भन्दा बाहिरका सञ्चारकर्मीले पनि खोप लगाउन पाउने बताइएको छ। तर खोप सुरु भएको दिनमा खोप लगाउनेको उत्साह भने देखिएको छैन। खोप लगाउनका लागि सम्पूर्ण तयारी गरेर बसेका स्वास्थ्य कर्मीहरू फुर्सदिला भएका छन्। सरकारले पहिलो चरणमा 10 दिनमै 4,30,000 भन्दा बढीलाई खोप लगाउने योजना बनाएको थियो। तर तेस्रो प्राथमिकताको आधारमा खोप सुरु गरिए तापनि खोप लगाउन चासो बढेको छैन। त्यसमा पनि अब यसमा चाहिँ अब लगाउनुपर्छ भन्ने अनिवार्य छैन। स्वैच्छिक रूपमा लगाउने भएको र यो लगाउँदा अलि समस्या हुन्छ भन्ने अज्ञानको कारणले, अभावको कारणले गर्दाखेरि पनि लगाउने सङ्ख्या उल्लेख्य रूपमा नआएको र मलाई लाग्छ आउन त अब यत्रो समुदायहरूमा आउनुपर्ने हो, त्यसमा थोरै मात्रै आउँदा चाहिँ सूचनै नपाएर हो, आजबाट सञ्चालन हुँदैछ भन्ने कुरा सूचनै नपाएर हो जस्तो मलाई लाग्छ। सरकारले पहिलो प्राथमिकतामा छुटेका फ्रन्टलाइनर स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, महिला स्वास्थ्य स्वयंसेविकाहरू, एम्बुलेन्स तथा सब वाहन चालकहरूलाई पनि खोप दिइने जानकारी दिएको छ। पहिलो चरण अन्तर्गत ल्याएको खोप प्रयोग गर्दै गर्दा दोस्रो चरणको खोप कहिले र कहाँबाट आउँछ भन्ने निश्चित नभएको छ। पहिलो चरणको खोप अभियानमा भारत सरकारले दिएको 10 लाख डोजमा स्वास्थ्य कर्मीहरूलाई 2 लाख लगाइएको छ। बचेको 3 लाख डोज खोप प्राथमिकताको आधारमा क्रमशः लगाइँदैछ। तर दोस्रो चरणमा खोप लगाउन सरकार कोभ्याक्स सुविधा मार्फत उपलब्ध हुने 22 लाख डोज खोपको भर परेको छ। तर उक्त खोप कहिले आउने अझै टुङ्गो लागेको छैन। स्वास्थ्य मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारी 1 हप्ता भित्रै आउने विश्वास व्यक्त गर्छन्। धेरै हिसाबले अभियान राम्रोसँग सञ्चालन भएको छ। भनेको खोप जुन लगाउने क्रममा एक्सपायर हुने अथवा त्यसको भनौँ न त्यसलाई प्रयोग गर्दा नोक्सान हुने दर जुन भन्छौँ, त्यो दर चाहिँ 1% भन्दा निकै तल रहेको, त्यो कुराहरू खोप एक्सेप्टेन्स हामीले गरेको विभिन्न सर्वेहरू अहिले पछि पनि गरिरहेका छौँ। खोप लगाउँछु, पाएदेखि लगाउनुहुन्छ कि लगाउनुहुन्न भनेर हामीले सोधिरहेको सन्दर्भमा पनि 91% भन्दा बढी व्यक्तिहरू चाहिँ म लगाउँछु भन्ने गरी आइराख्नु भएको त्यो छ। केही व्यक्तिहरू वेट एन्ड सी भन्नुभएको छ, एकदमै थोरै प्रतिशतले म लगाउँदिनँ भन्ने खालको सर्वेहरूले देखाइरहेको छ। वीर अस्पताल, सिभिल अस्पताल, मेन भवन, टेकु अस्पताल, त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज, प्रसुति गृह थापाथली, राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र किर्तिपुर, सशस्त्र प्रहरी अस्पताल बलम्बु, वीरेन्द्र सैनिक अस्पताल छाउनी, नेपाल प्रहरी अस्पताल लाजिमबाट, शहीद गङ्गलाल अस्पताल बाँसबारी, नेपाल मेडिकल कलेज अत्तरखेल जोरपाटी र काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा खोप केन्द्र तोकिएको हो। खोप लगाउन जाँदा आफ्नो कार्यालयको परिचय पत्र साथमै लिएर जानुपर्ने मन्त्रालयले जनाएको छ। नेपाल सरकारले माघ 14 गतेबाट कोरोना विरुद्धको खोप अभियान सुरु गरेको थियो। नेपालमा कोरोना विरुद्ध कोभिसिल्ड खोप प्रयोगमा ल्याइएको छ। जनयुद्धकालका शीर्ष नेता
तीन नेता हुन् प्रचण्ड, बाबुराम र वैद्य। अहिले तीनैजना फरक फरक बाटोमा छन्। सशस्त्र युद्धमा एकसाथ सङ्घर्ष गरेका अन्य थुप्रै नेताहरू तितर बितर भएको अवस्था छ। फेरि एकजुट हुनुपर्ने विषयमा कहिलेकाहीँ चर्चा हुने गरे पनि त्यो सफल हुन सकेको छैन। शान्ति प्रक्रियापछि अझै भनौँ संविधान जारी भएपछि प्रचण्डको साथ छोडेर बाबुरामले फरक बाटो समातेका थिए। त्यसपछि दुवैजनाले एक अर्कालाई आरोप प्रत्यारोप गर्न थाले। तर 26औं जनयुद्ध दिवसका दिन अपवादका रूपमा देखिने एउटा दृश्य देखियो। जनयुद्ध कालभरि साथ रहेका प्रचण्ड र डाक्टर बाबुराम भट्टराई एउटै मञ्चमा देखिए र कार्यक्रम पनि यस्तो थियो कि जहाँ प्रचण्डको सहभागिताप्रति पनि आशंका हुन सक्छ। तर त्यस्तो भएन। डाक्टर बाबुराम भट्टराईले लेखेको पुस्तक गुमनाम आमाहरूको कथा विमोचन कार्यक्रममा प्रचण्ड पुगेका हुन् र बाबुरामले प्रचण्डकै हातबाट पुस्तक विमोचन गराए। अनि प्रचण्डले बाबुरामको बौद्धिकताको प्रशंसा मात्रै गरेनन्, भट्टराई र आफूलाई इतिहासले अलग हुन नदिने उल्लेख गरे। जनयुद्ध कालको स्मरण गर्दै प्रचण्डले बाबुराम र आफूबीच चुम्बकको सम्बन्ध रहेको भन्दै घुमाउरो शैलीमा फेरि सहकार्यको प्रस्ताव समेत गरे। अहिले बाबुरामजी र म एउटै पार्टीमा त छैनौँ, तर फेरि मुद्दाको हिसाबले हामी फेरि एउटै मोर्चामा छौँ र इतिहासको आफ्नो कर्मको कारणले हामी अलग हुन खोज्दा पनि हामी फेरि चुम्बकले ताने जस्तो हाम्रा आफ्ना कर्मले हामीलाई ल्याइ नै राख्छ, हामीलाई अलग हुन दिँदैन। ती हजारौँ शहीदहरूले हामीलाई अलग हुन दिन्न। सबै दृष्टिकोणले उच्चता छोएका ती दिनहरूले हामीलाई फेरि पनि एकै ठाउँमा आउन प्रेरित गरिरहेछन्। तर भट्टराईले भने अब प्रचण्डसँग सहकार्य वा एउटै पार्टीमा रहने कुरा सम्भव नरहेको आशय व्यक्त गरे। संविधान जारीपछि प्रचण्डको साथ छोडेर नयाँ शक्ति पार्टी निर्माण गरेका बाबुराम भट्टराईले अहिले जनता समाजवादी पार्टीको सङ्घीय परिषद अध्यक्ष छन्। जुन उद्देश्यले प्रचण्डको साथ छोडेका थिए त्यो प्राप्त भएको त देखिँदैन। तर पनि अब प्रचण्डसँग दलीय हिसाबले मिल्न नसक्ने भट्टराई बताउँछन्। बाबुराम भट्टराई जहिले पनि आफ्नो गन्तव्यमा पुर्याएर मात्रै विश्राम लिन्छ। बसको यात्रा चाहिँ पुरा भयो, अब चाहिँ रेलको यात्रा, हवाईजहाजको यात्रा, नयाँ यात्रामा हामी लाग्दैछौँ। अब हामी छलफल गरेर नयाँ बाटोको निम्ति सबैसँग, हिजोको पुरानो साथी मात्रै होइन, अन्य पनि मधेसी आन्दोलन, जनजातीय आन्दोलन, थारू आन्दोलन लगायतका आन्दोलनसँग पनि कुराकानीहरू गरेर एउटा बृहत नयाँ खालको ध्रुवीकरण भोलि हुनसक्छ। तर माओवादी मात्रै एक ठाउँमा आउने होइन, त्यस्तो माओवादीले त आफ्नो काम पुरा गरिसक्यो। जनयुद्ध कालका अर्का हस्ती हुन् मोहन वैद्य। उनी पनि अहिले न प्रचण्डसँग न बाबुरामसँग छुट्टै दलको नेतृत्व गरेर बसेका छन्। वैद्य त प्रचण्ड र बाबुरामसँग मिल्न नसक्ने मात्रै होइन, आक्रोशित नै छन्। आफूले सच्चा कम्युनिस्टको नेतृत्व गरेको बताउन वैद्यले अरू नेताहरूले स्वार्थका लागि विचार र सिद्धान्त त्यागेको आरोप लगाउने गरेका छन्। प्रचण्डजीलाई सुन्नुहोस्, प्रचण्डजीलाई नजानुहोस् है, त्यो भुमरीमा नफाउनुहोस् भनेर त हामीले धेरै पटक भने हो। उहाँ आफै भुमरीमा फस्नु भएको, हामीले धकेल्या होइन होइन भने चाहिँ आफै फसेका मान्छे अब फर्केर चाहिँ नि अब आउने भन्ने खालको कुरा अब हामीले चाहिँ आशा होइन। तपाईँको सराउन प्रचण्ड आउनुभयो भने तपाईँ के गर्नुहुन्छ? साथ दिनुहुन्छ उहाँलाई? होइन, उहाँ कसरी आउनुहुन्छ? एकदम गल्ती भयो भनेर आत्मालोचना गर्दै अब भन्नुहोस् न, त्यसरी आउनुभयो भने एउटा कुरा होला, तर त्यो सम्भावना हामी देख्दैनौँ। प्रचण्ड, बाबुराम र वैद्यसँगै छुटाउन नहुने अर्को नाम हो रामबहादुर थापा, जो अहिले गृहमन्त्री छन्। कहिले वैद्य त कहिले प्रचण्डको हात समात्ने गरेका थापा अहिले प्रधानमन्त्री केपी ओलीको सारथी बन्न पुगेका छन्। त्यस्तै अर्का महत्त्वपूर्ण पात्र हुन् नेत्र विक्रम चन्द विप्लव, जो भूमिगत रूपमा नेकपाको नेतृत्व गरिरहेका छन्। विप्लव नेतृत्वको दललाई सरकारले प्रतिबन्ध लगाएको छ। यसरी जनयुद्धमा एकसाथ रहेका नेताहरू अहिले मिल्न नसक्दा उनीहरू सबैको राजनीतिक हैसियत कमजोर बन्दै गएको देखिन्छ।
भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस आज नेपाल सहित विश्वभर मनाइएको छ। पश्चिमा देशमा विशेष रूपमा मनाइने गरेको यो दिवस पछिल्लो दशकदेखि नेपालमा पनि मनाउने क्रम बढेको छ। नेपाली युवा पुस्तामा यो दिवस लोकप्रिय बन्दै गएको छ। उपत्यकाको विभिन्न पार्क र बगैँचाहरूमा प्रेमिल जोडीहरूले यो दिवस मनाएका छन्। मानव जातिमा माया एक अर्कामा निकै महत्त्वपूर्ण र आवश्यक छ, तर माया भन्ना साथ युवा युवती बीच मात्र हो भन्ने बुझाइ कतिपयकोमा रहेको पाइन्छ। अझ भ्यालेन्टाइन डेलाई त झन् नयाँ प्रेमी प्रेमिका खोज्ने दिनका रूपमा समेत प्रयोग गर्ने गरेको पाइन्छ। विशेषतः भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवस नेपाली सांस्कृतिक होइन। पश्चिमी देशहरूमा मनाइने यो दिवस पछिल्लो समय नेपालमा पनि लोकप्रिय बन्दै गएको छ। यो दिन एक अर्कामा माया व्यक्त गर्ने मात्र होइन, नयाँ प्रेमी प्रेमिका बनाउने वा प्रेम प्रस्ताव राख्ने पनि गरिन्छ। त्यसैगरी आफ्ना प्रियजन तथा आफन्तलाई उपहार दिने गरिन्छ। प्रेम दिवसको दिन काठमाडौँ लगायत देशैभरिका होटल, रेस्टुरेन्ट, पार्क, बगैँचा जस्ता ठाउँमा माया साटासाट गर्नेहरूको उपस्थिति बाक्लो देखिन्थ्यो। प्रेम दिवसबारे युवा युवतीको बुझाइ कस्तो छ त? 14 फरवरी त्यो यस्तो हो, हाम्रो चाहिँ यो पहिलोचोटि हो है। पहिलोचोटि चाहिँ यिनको साथमा भनेपछि स्पेसलै रह्यो। हामी भर्खरै म्यारिड भएको हो होइन। अनि यो चोबार पनि हामी पहिलोचोटि नै आएको। खासमा यो प्रेम दिवसकै अवसर पारेर चाहिँ हामी पहिलोचोटि आएको, खोज्दै खोज्दै गुगलको सहायतामा आएको है। प्रेम दिवस चाहिँ अहिलेसम्मलाई चाहिँ ठिकै भयो। प्लान भनेको बेलुकासम्म घुम्ने भन्ने प्लान छ। प्रेम दिवसका दिन प्रेमका कुरा मात्र नभई साथीभाइ बीच रमाइलो गर्ने माध्यम पनि बनेको छ। प्रेम दिवसका दिन पिकनिकमा भेटिएका युवतीहरूको भनाइ भने अलि फरक छ। साथीहरू यी चोबारको डाँडामा पिकनिक आएर चाहिँ मनाइरहेछौँ। अब यस्तै हो के हुनु, हामी अफिसबाट पिकनिक आइरहेको आज यो चोबारको डाँडामा। त्यही हो, बुढोसँग बिहानै हामी आज स्पेसल त्यस्तो केही छैन। स्पेसल भइदिएको गर्दा गइन्थ्यो होला, नभएर त यसरी पिकनिक आइएको छ। हस्बेन्ड बाहिर हुनुहुन्छ। कसरी विश गरिरहनु भएको छ आज हस्बेन्डलाई? कसरी विश गर्नु, फोनमा मेसेजमा। भ्यालेन्टाइन डेको औपचारिक सुरुवात इस्वीसम्म 269 रोमनबाट सुरु भएको हो। यो दिवससँग एउटा दुःखद प्रेम कथा जोडिएको छ। तत्कालीन रोमन सम्राट क्लोडियस सिद्धान्तले आफ्नो सैनिकलाई प्रेम तथा विवाह गर्न रोक लगाएका थिए। प्रेम तथा विवाहले सैनिक कमजोर हुन्छन् र युद्धसँग सम्बन्धित गोप्य सूचना बाहिरिएर सार्वजनिक हुन्छ भन्ने धारणाले सम्राट क्लोडियसले प्रेम तथा विवाहमा रोक लगाएका थिए। तर सम्राटको नियम मन नपराउने मध्ये रोमनका पदारी सन्त भ्यालेन्टाइनले प्रेमको पक्षमा आवाज उठाए। उनले प्रतिबन्ध उल्लङ्घन गर्दै धेरै सैनिकको सार्वजनिक रूपमा विवाह गराए। सम्राटले उनलाई पक्राउ गरी मृत्युदण्डको सजाय सुनाएर जेलमा राखे। उनलाई सन् 2069 को फेब्रुअरी 14 मा मृत्युदण्ड दिएको थियो। यही दिनको सम्झनामा सन्त भ्यालेन्टाइन प्रेमका लागि गरेको त्यागको सम्झना गर्दै विश्वभर हरेक वर्ष 14 फेब्रुअरीमा प्रेम दिवसको रूपमा भ्यालेन्टाइन डे मनाउने गरिएको हो। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सार्वजनिक स्थानमा विज्ञापन सामग्री राख्न दिए बापत काठमाडौँ महानगरपालिकाले राम्रै आम्दानी गर्न सक्छ। तर त्यस्ता विज्ञापन सामग्री व्यवस्थित गर्न महानगर अझै सफल हुन सकेको छैन। मापदण्ड विपरीतका विज्ञापन सामग्री हटाउने महानगरको नीति पनि कार्यान्वयन हुन सकेको छैन। काठमाडौँ महानगरपालिकाको आम्दानीको स्रोतमा खर्चग्गा कर पहिलो, व्यावसायिक कर दोस्रो र विज्ञापनको आम्दानी तेस्रो स्थानमा पर्दछ। सार्वजनिक स्थानमा राखिने विज्ञापन सामग्री अर्थात् होर्डिङ बोर्डबाट महानगरले वार्षिक रूपमा करोडौं रकम असुल्ने गर्दछ। तर आम्दानीको रूपमा लिएको विज्ञापन सामग्रीलाई व्यवस्थित बनाउन भने महानगर चुक्दै आएको छ। होर्डिङ बोर्ड हटाउने अभियान काठमाडौँ महानगरले 2070-71 सालदेखि चलाए पनि सफल हुन सकेको छैन।
शैक्षिक संस्था, व्यापारिक धराना तथा व्यवसायीले मापदण्ड विपरीत विज्ञापनका बोर्ड तथा होर्डिङ बोर्ड ठडाइरहेका छन्। तर महानगरले भने मापदण्ड विपरीतका विज्ञापन सामग्री हटाउन पनि सकेको छैन। सर्वोच्च अदालतले काठमाडौँभित्र होर्डिङ बोर्ड नराख्न र राखेको भए हटाउन 2072 भदौ 16 गते आदेश दिएको थियो। महानगरपालिका विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन नीति 2070 मा काठमाडौँ महानगर क्षेत्रका सार्वजनिक स्थानहरूमा अनाधिकृत ढङ्गले राखिएका सम्पूर्ण व्यावसायिक होर्डिङ बोर्डहरू तथा प्रचार सामग्रीहरू राख्न पूर्ण रूपमा निषेध गरिएको उल्लेख छ। महानगरका सबै प्रकारका निर्मित घर, टहराको छत, कौसी, छानामा कुनै प्रकारका प्रचारका सामग्री तथा बोर्डहरू राख्न पनि निषेध गरिएको उल्लेख छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोले महानगरपालिकाले काठमाडौँमा मुख्य चोक र सडकमा रहेका होर्डिङ बोर्ड सम्पूर्ण रूपमा हटिसकेको दावी गरेका छन्। उनले 18,000 होर्डिङ बोर्ड माइतीघर, त्रिपुरेश्वर लगायतका स्थानबाट हटाइसकेको बताएका छन्। त्यस्तो पनि हुनसक्छ, पहिला हामीले एग्रिमेन्ट गर्दाखेरि त्यो समयावधि बाँकी रहेको 1-2वटा त्यस्तो रहन सक्ला। अब धेरै जस्तो मैले भनिहालेँ 1000 भन्दा माथि चाहिँ त्यो हटिसकेको अवस्था छ। अब सम्झौता गर्दाखेरि यति वर्ष भनेर गरे हुन्छ त्यो सम्झौता होइन। त्यो सम्झौता केही बाँकी रहेको अवस्था बाहेक अर्को चाहिँ स्वीकृति पनि दिएको छैन। अर्को चाहिँ हामीले चाहिँ समयावधि सकिसकेको होर्डिङ बोर्डलाई हामीले चाहिँ विस्थापित गरेका छौँ होइन। पहिला सम्बन्धित कम्पनी व्यक्तिलाई हामी जानकारी गराउँछौँ, उहाँले हटाएन भने सिधै महानगरपालिका सुरक्षा निकाय गएर चाहिँ हटाइरहेको अवस्था चाहिँ हो। सर्वसाधारण भने राजनीतिक चलखेलले हुँदै आएको होर्डिङ बोर्ड हटाउने अभियान 6 वर्षसम्म पनि लथालिङ्ग भएको आरोप लगाएका छन्। स्थानीय तहले नियम कानुन बनाउने तर त्यसलाई कार्यान्वयनको पक्षमा भने कमजोर देखिएको सर्वसाधारणको आरोप छ। अब बोर्डहरूको पैसा लिइरहेको हुन्छ होइन, त्यो पनि राख्न दिनु परिहाल्यो। किन पैसा लिनु भएन मान्छेसँग? अब यसले त आफ्नो पसल भन्दा बाहिर मान्छे पसल निकालेर हुन्छ, त्यो त हटाउनु पर्ने। मान्छे हिँड्ने पनि बाटो बनाएको हो, पसल राख्ने बाटो बनाएन पेटीहरू। त्यही मेरो त्यति हो भन्ने। मलाई चाहिँ राजनीतिक स्तरै जस्तो लाग्छ। यो अहिले जो संविधान सभा विघटन जो केपी शर्माले गर्नुभयो त्यहीको विकल्पलाई यहाँका मेयर सेयर चाहिँ सबै त्यही विषयमा लाग्नु भएको छ, उहाँकै पक्षमा। त्यही भएर चाहिँ यो जति पनि होइन बोर्डहरू यताउति पहिलाको काम भएको छैन, त्यही कारण हो जस्तो लाग्छ मलाई। सार्वजनिक स्थल र पोलमा अनाधिकृत ढङ्गले राखिएका बोर्डहरू हटाउने व्यवस्था पनि नीतिमा मात्र छ। यस्ता विकृतिलाई तह लगाउन महानगर समयमै नलाग्ने हो भने यसको असर थप भयावह बन्नेछ। त्यसैले यसमा महानगरका जनप्रतिनिधि, कर्मचारी जिम्मेवार भएर प्रस्तुत हुनु आवश्यकता छ। प्राइम टाइम्स टेलिभिजनका लागि गीताञ्जली अधिकारीको रिपोर्ट। टिभीएस मोटर्सले नेपालमै पहिलो पटक टिभीएस एन्टर्क 125 सुपर स्क्वाड स्कुटरको संस्करण नेपाली बजारमा ल्याएको छ। 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनहरूको निर्माता कम्पनी मार्भल्स अभेन्जर्सबाट प्रेरित टिभीएस एन्टर्क 125 सुपर स्क्वाड संस्करण नेपालमा सार्वजनिक गरिएको हो। यो नेपालको पहिलो ब्लुटुथ एन्टर्क 125 सुपर क्वाड कनेक्टर स्कुटर हो। सुपर स्क्वाड संस्करण क्रमशः आइरन म्यान, ब्ल्याक प्यान्थर र अमेरिकाबाट प्रेरित 3 आकर्षक रङ इन्भिजिबल रेड, स्टेल्थ र ब्ल्याकसँगै कम्ब्याक्ट ब्लूमा पनि उपलब्ध छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनले कोरोना भाइरसको महामारी सम्बन्धी महत्त्वपूर्ण तथ्याङ्क विश्व स्वास्थ्य संगठन WHO को अनुसन्धान टोलीलाई हस्तान्तरण गर्न अस्वीकार गरेको छ। कोरोना भाइरसको उद्गम थलोबारे WHO को अन्तर्राष्ट्रिय अनुसन्धान टोलीले चीनमा अध्ययन गरिरहेको छ। चीनसँग कोरोना भाइरसबाट संक्रमित भएका सुरुका बिरामीहरूको प्रारम्भिक तथ्याङ्क माग गरेको थियो, तर चीनले पूर्ण प्रारम्भिक तथ्याङ्कको सट्टा संक्षिप्त विवरण मात्रै दिएको थियो। चीनले यो आरोपबारे अहिलेसम्म कुनै टिप्पणी गरेको छैन, तर उसले यसअघि आफू WHO सँग पारदर्शी रहेको दावी गरेको थियो। अमेरिकाले महामारीको प्रारम्भिक चरणको सम्पूर्ण तथ्याङ्क उपलब्ध गराउन चीनलाई सुझाएको थियो।
WHOलाई सम्पूर्ण प्रारम्भिक तथ्याङ्क उपलब्ध नगराएको भन्ने रिपोर्ट प्रति आफ्नो गम्भीर चासो रहेको अमेरिकाले जनाएको छ। गएको हप्ता WHO को टोलीले कोरोना भाइरस प्रयोगशालाबाट चुहावट भएर मानिसमा फैलिएको सम्भावना नरहेको निष्कर्ष सार्वजनिक गरेको थियो। कतिपयले चीनको वुहानमा रहेको प्रयोगशालाबाट भाइरस चुहावट भएको दाबी गर्दै आएका थिए। अब खेलकुद समाचार। राष्ट्रिय महिला लीग फुटबलमा त्रिभुवन आर्मी क्लबले चन्द्रपुर नगरपालिका विरुद्ध 6-1 गोल अन्तरको जित दर्ता गरेको छ। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा आर्मीलाई जित दिलाउन लक्ष्मी घिसिङले ह्याट्रिक सहित 4 गोल गरिन्। यस्तै बिमला चौधरीले 2 गोल गरिन्। चन्द्रपुरकी रजनी थोकरले सान्त्वना गोल फर्काइन्। खेलको 10औं मिनेटमा स्ट्राइकर रश्मिले गोल गर्दै आर्मीलाई अग्रता दिलाइन्। चन्द्रपुरको गोलरक्षक र डिफेन्डरको तालमेल नमिलेको फाइदा उठाउँदै रश्मिले गोल गरिन्। चन्द्रपुर रश्मिको पूर्व टिम समेत हो। रश्मिको खेलको 22औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दा आर्मी 2-0 ले अघि रह्यो। उनले बिमला चौधरीको पासमा हेड मार्फत गोल गर्न सफल भइन्। खेलको 23औं मिनेटमा बिमलाले गोल गरेपछि आर्मीले 3-0 को अग्रता बनायो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। विकास र समृद्धिको लक्ष्य बोकेको सरकार 3 वर्ष नपुग्दै काम चलाउमा परिणत। संसद नै विघटन गरेर जनतामाथि विश्वासघात, सुशासन र भ्रष्टाचार नियन्त्रणमा सफल। नेकपाको दाहाल नेपाल समूहद्वारा फागुन 5 देखि 12 गतेसम्म सरकार विरोधी कार्यक्रम घोषणा। प्रतिगमन, महँगी र भ्रष्टाचारको विरोधमा काठमाडौँको टुँडे खेललाई मानव साङ्लोले घेर्ने। अपराधी पहिचानको नजिक पुगेको भनिए पनि 12औं दिनसम्म भागरथीका हत्यारा अझै भेटिएनन्। जघन्य अपराधका घटनामा अनुसन्धान फितलो हुँदा प्रहरीको विश्वसनीयतामाथि प्रश्न। दलीय विवाद मिलाउन नसकेको निर्वाचन आयोगद्वारा वैशाखको चुनावबारे दलहरूसँग छलफल। दल आधिकारिकता र संसद विघटनको टुङ्गो नलाग्दै हतार नगर्न प्रचण्ड माधव समूहको माग। संसद विघटन विरुद्धका मुद्दाहरूमा सर्वोच्चमा जवाफी बहस सुरु। प्रधानमन्त्रीका वकिलले दिएका तर्कमाथि रिट निवेदकहरूले उठाए गम्भीर प्रश्न। अधिवक्ता र न्यायाधीशहरूबीच सवाल जवाब। कोरोना सम्बन्धी महत्त्वपूर्ण तथ्याङ्क WHO को अनुसन्धान टोलीलाई हस्तान्तरण गर्न चीनद्वारा अस्वीकार। संक्षिप्त विवरण मात्रै दिन सक्ने जानकारी। र राष्ट्रिय महिला लीग फुटबलमा त्रिभुवन आर्मी क्लबसँग चन्द्रपुर नगरपालिका 6-1 गोल अन्तरले पराजित। रश्मि घिसिङद्वारा ह्याट्रिक सहित 4 गोल। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।